आमाको ममता र वस्त्र गहना बिग्दैछ अस्तित्व यो। भाग्यो मानवता कलङ्कित भयो, चल्दैछ दुर्गन्ध यो। धरतीको उपहार बिग्द छ यहाँ, छन् मूल्य तोक्दै कति। बेच्ने कैछ बजार यो समयमा, छन् व्यस्त बेच्दै कति। भर्दै बेलुनमा खुला पवन यो, बाँधेर बेच्छन् यहाँ। सानो बोतलमा अपार जलयो, भोरेर बेच्छन् यहाँ। बेचिन्छन् कलिला कली पनि यहाँ, बाँकी कुरा के रह्यो। आमा बेच्न तयार छन् कति यहाँ, बाँकी कुरा के रह्यो। रोक्ने छैन निकाय सत्य पथमा, के भन्नु पर्ने छ र। कालो कोट समेत बिक्छ सजिलै, के नै नबिक्ने छ र। बेचे नैतिकता निकै सहजमा, ती अर्थमा लिप्त छन्। कस्तो गन्ध रहेछ चल्छ धनको, कुर्ची सबै बिग्दछन्। तारा टिप्न लगाउने गगनका, ती प्यार बिग्छन् यहाँ। तारा टिप्न लगाउने गगनका, ती प्यार बिग्छन् यहाँ। पैसाको दुनिया भएछ सबै हो, ती यार बिग्छन् यहाँ। पैसाको दुनिया भएछ सबै हो, ती यार बिग्छन् यहाँ। खै त्यो दीपक ज्ञानको मलिन हो, ती प्राज्ञ बिग्छन् यहाँ। जो छन् जति छन् सुपात्र भनिने, आफन्त बिग्छन् यहाँ। जो छन् जति छन् सुपात्र भनिने, आफन्त बिग्छन् यहाँ। छोडे धर्म भुले इमान पनि त्यो, बेच्ने निकै छन् यहाँ। के बाँकी छ र खै बिकाउ नहुने, बिक्ने सबै छन् यहाँ। के बाँकी छ र खै बिकाउ नहुने, बिक्ने सबै छन् यहाँ। पीडा हुन्छ कता कता हृदयमा, घोच्दैछ खै के भनौँ। पीडा हुन्छ कता कता हृदयमा, घोच्दैछ खै के भनौँ। मेरो भूमि र स्वाभिमान मुटु यो, झन्डा नबेचिदिनु। मेरो भूमि र स्वाभिमान मुटु यो, झन्डा नबेचिदिनु। मेरो भूमि र स्वाभिमान मुटु यो, झन्डा नबेचिदिनु। झन्डा नबेचिदिनु। पुच्छर हल्लाउँदै आयो कुकुर, पुच्छर हल्लाउँदै आयो कुकुर। मालिक रिजाउन भुक्छ, आगन्तुक आए टोक्छ। यो इमान्दार सिपाही हो, घरबारको रक्षा गर्छ। मान्छे शक्तिको पुजारी हो, मान्छे शक्तिको पुजारी हो। बाहिर बाहिर हात जोड्छ, भित्र भित्रै षड्यन्त्रको जालो कुन्छ। पाएसम्म टन्न घिच्छ मेरो गोरुको 12 टक्का।
आफ्नो स्वार्थ पुरा गर्न लात हान्छ, धोका दिन्छ, बुढो हुन्छ। लात हान्छ, धोका दिन्छ, बुढो हुन्छ। आफ्ना कुकर्मप्रति आफै पश्चाताप गर्छ। मूर्तिहरूलाई न्यायमूर्ति सम्झँदै भगवान् तिम्रै शरणागत छ भन्छ। नपत्याए वृद्ध आश्रमका बाआमासँग सोध। नपत्याए वृद्ध आश्रमका बाआमासँग सोध। तिनीहरूले छोराले कुट्यो, बुहारीले थुकी भन्छन्। भगवानले अपराधीहरूको सत्यानाश गरून् श्राप दिन्छन्। मन्दिरभित्रका मूर्ति सजाउँदै फुल अक्षता लिन्छन्। रङ्गीन मूर्तिहरू ढोक्दै फुल अक्षता लिन्छन्। मूर्तिहरूले नखान्छन्, मूर्तिहरू नबोल्छन्। मूर्तिहरूले नखान्छन्, नबोल्छन्। मूर्तिहरू नहाँस्छन्, नरुन्छन्। मूर्तिहरूले कसैलाई केही दिन्छन्, मूर्तिहरूलाई कसैलाई न केही दिन्छन्। तर मूर्तिहरू पाप पखाल्ने प्रेरणादायी हुन्छन्। मलाई त कुकुर मान्छे भन्दा मूर्तिहरूको प्यारो लाग्छ। यिनीहरूले षड्यन्त्रको जालो बुन्न पनि जान्दैनन्। बोल्न पनि जान्दैनन्। यो राम्रो नराम्रो चियो चर्चो पनि गर्दैनन्। तर मेरो बुझाइमा मूर्तिहरू र मूर्तिका देवताहरू हामी बुद्धुहरूको निम्ति आस्था हुन्, विश्वास, धैर्यता हुन्। काटाकाट मारामार भएको समयमा रगतका छिर्ताले धरती रङ्गिएको समयमा मान्छेहरू बम बारुदले मत्त भएको समयमा भयभीत छन् बुद्ध प्रेमीहरू। मूर्तिहरू न मूर्तिका देवताका मूर्तिहरू ब्रह्मा विष्णु महेश्वर हुन्। हाम्रा आस्थाका प्रत्येक हुन्। बुद्ध शान्ति हुन्। यति भन्दै सम्पूर्ण महानुभावहरूमा ठुलो आँधीहुरी तुफान आइदियो। आमाको जीवनमा ठुलो आँधीहुरी तुफान आइदियो। परदेश गएको छोराको लास बोकेर विमान आइदियो। आमाको जीवनमा ठुलो आँधीहुरी तुफान आइदियो। परदेश गएको छोराको लास बोकेर विमान आइदियो। जिन्दगी लामो हुन्छ भनी यात्रीहरू कुराकानी गरिरहे। जिन्दगी लामो हुन्छ भनी यात्रीहरू कुराकानी गरिरहे। परदेश गएको छोराको लास बोकेर विमान आइदियो। जिन्दगी लामो हुन्छ भनी यात्रीहरू कुराकानी गरिरहे। कुरा सकिन नपाउँदै बीच बाटोमा चिहान आइदियो। परदेश गएको छोराको लास बोकेर विमान आइदियो। उसले आजसम्म हार्न जानेन कुनै युद्धको मैदानमा। जित्न सकेन जब अगाडि प्रेमको मैदान आइदियो। परदेश गएको छोराको लास बोकेर विमान आइदियो। आमाको जीवनमा ठुलो आँधीहुरी तुफान आइदियो। कहिल्यै छुट्टिनु नपरोस् भनेर भगवानसँग बिन्ती गरे। कहिल्यै छुट्टिनु नपरोस् भनेर भगवानसँग बिन्ती गरे। माया देखाउँदै जब मेरो नजिक कोही अज्ञान आइदियो। आमाको जीवनमा ठुलो आँधीहुरी तुफान आइदियो। परदेश गएको छोराको लास बोकेर विमान आइदियो। कहिल्यै छुट्टिनु नपरोस् भनेर भगवानसँग बिन्ती गरे। माया देखाउँदै जब मेरो नजिक कोही अनजान आइदियो। अन्तिम शेर म मक्तामा छु। निकै जिद्दी गरिरह्यो छोराले खेलाउना किन्दिनका लागि। निकै जिद्दी गरिरह्यो छोराले खेलाउना किन्दिनका लागि। परदेश गएको छोराको लास बोकेर विमान आइदियो। आमाको जीवनमा ठुलो आँधीहुरी तुफान आइदियो। निकै जिद्दी गरिरह्यो छोराले खेलाउना किन्दिनका लागि। बाउले रित्तो गोजी छाम्दै खेलाउनाको दोकान आइदियो। परदेश गएको छोराको लास बोकेर विमान आइदियो। कुरा सकिन नपाउँदै बीच बाटोमा चिहान आइदियो। जित्न सकेन जब अगाडि प्रेमको मैदान आइदियो। माया देखाउँदै जब मेरो नजिक कोही अनजान आइदियो। बाउले रित्तो गोजी छाम्दै खेलाउनाको दोकान आइदियो। धन्यवाद। सङ्घ संस्थाबाट छोडेर कुर्ची झर। फेरि म नारीवादी कविताहरू अथवा लेखहरू मेरा विशेष गरेर नारीवादी हुन्छन्। नारीलाई विशेष गरेर फोकस गर्छु। नारी छैन सुरक्षितै अब यहाँ, माटो भरी रक्त छ।
कसले गर्न सक्यो र न्याय भवमा को राष्ट्रको भक्त छ। माथि इज्जत लुट्दछन् दिनदिनै नारी अबोला भनी, को हो न्याय दिने निकाय कुन हो निस्किन्न कोही पनि। लुट्दैछन् बिचरा गरिब जनका छोरी छोरी बुहारी यो बेटी भन्यो अर्को बेटी लिएर हत्या निर्मम गर्दछन् दिनदिनै रक्तमे भयो बाबा। हत्या निर्मम देख्दा कठिनले छोपेर आँखाहरू, धरती सातली पहाड बनती रुन्छन् बिनाई तरु। बस्छन्ती सरकारमा टलिँदै धन्दा कहाँ के गरी, ब्वासो जङ्गलका कुरी गरिबका छोरी बुहारी परी। धरती उन पनि भन्दछन् पुरुषले आमा दिदी हुन् सब, बढ्दै गयो किन लौ अति हुन गयो हत्या र हिंसा। हुन्छन् ती नरभक्ष तर्फ रमने, गर्छन् दुराचारनी त्यस्ताको पिछल गुभइकिन यहाँ भिड्दैछ सरकारनी। छोरी सुन्दरती अनाथ जननी यो राष्ट्रका सम्पत्ति, मारे एउटा पिपासुले दिनदिनै भो राष्ट्रलाई खती। यस्तो यो नरभक्ष पक्षधरको सरकार के कामको, बढ्दै गाछ अझै प्रकोप जनमा हडताल उजामको। के गर्दा जनता समुन्नत बनी बाँच्ने छ यो राष्ट्रमा, साँचोमा सरकार पक्षधरले बुझ्नै छ यो प्रश्नमा। अन्तिम श्लोक। कस्तो संघीयता भयो मुलुकमा बुझ्दैछ सारा जना, भोको पेट मिचेर बस्छ तना नाङ्गो छ उसको तना। के गर्ने सरकारले अबुझ भई औचित्य खैके छ र, सक्दैनौ यदि न्याय पस्कन भने छोडेर कुर्ची धर। धन्यवाद। वर्तमान सन्दर्भ र साहित्य भन्ने यहाँ नारा नै रहेछ। साँच्चै वर्तमान समयले जे जसरी मनलाई छोयो मैले त्यसरी आफ्नो सिर्जना मार्फत सिर्जित गरेको छु, जुन यस प्रकार छ। मन लागे आवेदन भर्नुहोस् झुटको टेन्डर खुलेको छ। मन लागे आवेदन भर्नुहोस् झुटको टेन्डर खुलेको छ। श्रद्धा लागे व्यक्ति रोज्नुहोस् झुटको टेन्डर खुलेको छ। मन लागे आवेदन भर्नुहोस् झुटको टेन्डर खुलेको छ। वर्तमानले धिक्कार्दैछ भविष्य त कसले जान्नु र खै। वर्तमानले धिक्कार्दैछ भविष्य त कसले जान्नु र खै। काम इमान चाहिन्न नयाँ कर्तुतको टेन्डर खुलेको छ। मन लागे आवेदन भर्नुहोस् झुटको टेन्डर खुलेको छ। श्रद्धा लागे व्यक्ति रोज्नुहोस् झुटको टेन्डर खुलेको छ। अर्को छ जनताले खेल हेर्नु फेरि नयाँ अध्याय सुरु हुन्छ। जनताले खेल हेर्नु फेरि नयाँ अध्याय सुरु हुन्छ। कहिले कुन चेलो कहिले कुन पालो गुरु हुन्छ। जनताले खेल हेर्नु फेरि नयाँ अध्याय सुरु हुन्छ। सायद होला ताना तान खरिद बिक्री मोलमाल पनि।
सायद होला ताना तान खरिद बिक्री मोलमाल पनि जोर एकका बादशाहलाई अब तुरुपको दुवा कुरु कुरु हुन्छ। जोर एकका बादशाहलाई अब तुरुपको दुवा कुरु कुरु हुन्छ। जनताले खेल हेर्नु फेरि नयाँ अध्याय सुरु हुन्छ। एउटा छोटो कविता छ, यो पनि प्रस्तुत गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ विभेद। यो पछिल्लो समयमा भइरहेका हिंसाहरूलाई मध्यनजर गरेर यो छोटकरीमा लेखिएको छ, जुन यस प्रकार छ। आमाको दुई स्तनमध्ये दायाँ वा बायाँ कुन चाहिँमा विभेद छ? आमाको दुई स्तनमध्ये दायाँ वा बायाँ कुन चाहिँमा विभेद छ? फरक त पक्कै हुनुपर्छ। त्यही दुध खाएर हुर्किएको छोरीलाई त्यही दुध खाएर तङ्ग्रिएको छोराले मार्ने सामर्थ्य राख्छ। भन आमा, तिम्रो वात्सल्यको कुन कुनामा विभेद छ? भन आमा, भन। हस्त, धन्यवाद। उड्ने चरालाई के को पीडा छ? सबैले भन्छन् उड्ने चरालाई के को पीडा छ? कसैले भनेन उसलाई हात नभएको पीडा छ। सबैले भन्छन् उड्ने चरालाई के को पीडा छ? कसैले भनेन उसलाई हात नभएको पीडा छ। एक थोपा पानी नपाएर श्रीमान मरेको थियो। एक थोपा पानी नपाएर श्रीमान मरेको थियो। श्रीमतीलाई पानीले सिन्दुर पखालेको पीडा छ। सबैले भन्छन् उड्ने चरालाई के को पीडा छ। सम्पूर्णमा नमस्कार, म विक्रम ढकाल अनुराग। खै किन जानेको छैन, गर्न त गरेकै छु हजार प्रयास, खै किन जानेको छैन। तिम्रै प्यारले बिगारेको आदत हो, सच्ची नजानेको छैन। गर्न त गरेकै छु हजार प्रयास, खै किन जानेको छैन। तिम्रै प्यारले बिगारेको आदत हो, सच्ची नजानेको छैन। ए मेरा विरोधीहरू हो, गुण कति षड्यन्त्र बुन्छौ। ए मेरा विरोधीहरू हो, गुण कति षड्यन्त्र बुन्छौ। म केराको बोक्रामा चिप्लिएर पछाडिन जानेको छैन। गर्न त गरेकै छु हजार प्रयास, खै किन जानेको छैन। तिम्रै प्यारले बिगारेको आदत हो, सच्ची नजानेको छैन। मलाई जाबो घडी सम्झिएर तिमीले गल्ती गरेकी छौ। मलाई जाबो घडी सम्झिएर तिमीले गल्ती गरेकी छौ। म त समय हुँ, ब्याट्री निस्किँदैमा पर्खिन जानेको छैन। गर्न त गरेकै छु हजार प्रयास, खै किन जानेको छैन। अन्तिम शेर, तिमी चरी हौ, एउटै रुखमा मात्र बसिरहन सकिनौ। गर्न त गरेकै छु हजार प्रयास, खै किन जानेको छैन। तिम्रै प्यारले बिगारेको आदत हो, सच्ची नजानेको छैन। तिमी चरी हौ, एउटै रुखमा मात्र बसिरहन सकिनौ। तिमी चरी हौ, एउटै रुखमा मात्र बसिरहन सकिनौ। म पनि रुख हुँ, एउटै चरालाई बास दिन जानेको छैन। गर्न त गरेकै छु हजार प्रयास, खै किन जानेको छैन। थ्याङ्क यू। तिमी चाह मेरी, तिमी आह मेरी, तिमी चाह मेरी, तिमी आह मेरी, तिमी राह मेरी, तिमी वाह मेरी, तिमी चाह मेरी, तिमी आह मेरी, तिमी राह मेरी, तिमी वाह मेरी। कला हौ तिमी नै, कला हौ तिमी नै, गला हौ तिमी नै, कला हौ तिमी नै, गला हौ तिमी नै, पला हौ तिमी नै, आधा हौ तिमी नै। तिमी चाह मेरी, तिमी राह मेरी, तिमी वाह मेरी, तिमी राह मेरी। तिमीमै छ श्वास, तिमीमै प्रश्वास, तिमीमै छ श्वास, तिमीमै प्रश्वास, तिमी भित्र विश्व, तिमी दीर्घ रस्व। तिमी चाह मेरी, तिमी आह मेरी,
तिमी राह मेरी तिमी वाह मेरी म भन्दैछु जे म भन्दैछु जे र गर्दैछु जे सबै स्रोत तिम्रै र सङ्केत तिम्रै तिमी चाह मेरी तिमी आह मेरी तिमी राह मेरी तिमी वाह मेरी तिमी शक्ति मेरी तिमी भक्ति मेरी धराधाम मेरी र सन्तृप्ति मेरी तिमी चाह मेरी तिमी आह मेरी तिमी राह मेरी तिमी वाह मेरी म भर्दैछु प्रीति र छर्दैछु दीप्ति म भर्दैछु प्रीति र छर्दैछु दीप्ति भई सौम्य शान्त बने भक्त कान्त भई सौम्य शान्त बने भक्त कान्त तिमी चाह मेरी तिमी आह मेरी तिमी राह मेरी तिमी वाह मेरी म जिन्दैछु जस्तो र बन्दैछु जस्तो म जिन्दैछु जस्तो र बन्दैछु जस्तो र बन्ने चरित्र तिमी हौ निमित्त र बन्ने चरित्र तिमी हौ निमित्त तिमी चाह मेरी तिमी आह मेरी तिमी राह मेरी तिमी वाह मेरी। धन्यवाद उत्कृष्टताका लागि। तिमिरान्धस्य ज्ञानान् नसक्ने भयो यो आत्मा अब दृश्यले लगी गयो यो देह मात्रै रह्यो रातो सूर्य उदा उदा रगतको डल्लो जसै देखियो रातो सूर्य उदा उदा रगतको डल्लो जसै देखियो टल्कियो हिउँमा अहो हिमचुली हाँसे जसै देखियो देखे ती चुचुरा हजार थरीका अस्तित्व आफ्नै थियो देखे ती चुचुरा हजार थरीका अस्तित्व आफ्नै थियो यो भन्दा उपमा लिनै नसकिने सौन्दर्यता भेटियो यो भन्दा उपमा लिनै नसकिने सौन्दर्य नै भेटियो माथिबाट यी काव्यका अक्षरहरू बर्बर झरी आउँछन् माथिबाट यी काव्यका अक्षरहरू बर्बर झरी आउँछन् कालिदास लुकेर मस्त कविता लेखौँ भनी धाउँछन् जाउँ ती सब काव्य अक्षरहरू ल्याउँ समेटी यही जाऊ ती सब काव्य अक्षरहरू ल्याऊ समेटी यही राम्रो मातृभूमि भयो तर अझै प्यारो यही देवसुली राम्रो मातृभूमि भयो तर अझै प्यारो यही देवसुली देखिन्छन् चुचुरा हिमाल तलका पाखा पखेरा सबै देखिन्छन् चुचुरा हिमाल तलका पाखा पखेरा सबै हेर्दै थियौँ सबले सुशोभित गर्यो त्यो फाटले झन् अझै यस्तो सुन्दरता कहाँ छ र अहो यो ठाउँ भन्दा पर यस्तो सुन्दरता कहाँ छ र अहो यो ठाउँ भन्दा पर भो राम्रो नभनौ भनौ अब चुली सौन्दर्यको सागर भो राम्रो नभनौ भनौ अब चुली सौन्दर्यको सागर कोही मग्न छ ध्यानमा कति भने फोटो खिची ल्याउन कोही मग्न छ ध्यानमा कति भने फोटो खिची ल्याउन कोही सुन्दरता लगी मनतिरै गुम्साउँदै राख्नमा
छुट्दैनन् किन पाइला सयवटा सेल्फी खिचे तापनि छुट्दैनन् किन पाइला सयवटा सेल्फी खिचे तापनि भन्दैनन् किन भोका भो उदरले खाँदैन खाए पनि भन्दैनन् किन भोका भो उदरले खाँदैन खाए पनि कालिदास लुकेर मस्त कविता लेखौँ भनी भाउँछन् राम्रो मातृभूमि भयो तर अझै प्यारो यही देउसुली राम्रो मातृभूमि भयो तर अझै प्यारो यही देउसुली। धन्यवाद। कविताको लागि फुर्सद होस् या हतारमा गाजल लगाएर फुर्सद होस् या हतारमा गाजल लगाएर तिमी राम्री श्रृङ्गारमा गाजल लगाएर फुर्सद होस् या हतारमा गाजल लगाएर तिमी राम्री श्रृङ्गारमा गाजल लगाएर फुलले डाहा गर्छ जुनले आँखा तर्छ फुर्सद होस् या हतारमा गाजल लगाएर तिमी राम्री श्रृङ्गारमा गाजल लगाएर फुलले डाहा गर्छ जुनले आँखा तर्छ आउँछौ जब बजारमा गाजल लगाएर आउँछौ जब बजारमा गाजल लगाएर। म दोस्रो मुक्तक अलिकति समसामयिक केही मुक्तकहरू सुनाउँछु। सूचना लुकाउँछ जनताको मुखमा ताला लगाइदिन्छ सूचना लुकाउँछ जनताको मुखमा ताला लगाइदिन्छ नमाने थर्काउन भाइ भतिजा साला लगाइदिन्छ सूचना लुकाउँछ जनताको मुखमा ताला लगाइदिन्छ नमाने थर्काउन भाइ भतिजा साला लगाइदिन्छ के भनौँ मेरो देशको लोकतन्त्र बहुत गजबको छ मित्र सूचना लुकाउँछ जनताको मुखमा ताला लगाइदिन्छ नमाने थर्काउन भाइ भतिजा साला लगाइदिन्छ के भनौँ मेरो देशको लोकतन्त्र बहुत गजबको छ मित्र सत्याग्रहीलाई लौरो विखण्डनकारीलाई माला लगाइदिन्छ। अर्को मुक्तक बिहान उठी भकारोमा गोबर थुप्रो सोर्नुपर्छ बिहान उठी भकारोमा गोबर थुप्रो सोर्नुपर्छ दुःख छ साँझ बिहान एक एक मानो जोर्नुपर्छ बिहान उठी भकारोमा गोबर थुप्रो सोर्नुपर्छ दुःख छ साँझ बिहान एक एक मानो जोर्नुपर्छ तिम्रो श्रृङ्गार घाम पानीमा कति बेर टिक्ला र खै बिहान उठी भकारोमा गोबर थुप्रो सोर्नुपर्छ दुःख छ साँझ बिहान एक एक मानो जोर्नुपर्छ तिम्रो श्रृङ्गार घाम पानीमा कति बेर टिक्ला र खै घाँसको भारी बोक्नुपर्छ खेतमा डल्ला पर्नुपर्छ। मेरो अर्को मुक्तक पानी जहाज रेल चढ्ने रहर दिनुभयो पानी जहाज रेल चढ्ने रहर दिनुभयो कुरो सुन्दा होझै लाग्ने भर दिनुभयो पानी जहाज रेल चढ्ने रहर दिनुभयो कुरो सुन्दा होझै लाग्ने भर दिनुभयो जनतालाई भर्याङ बनाई सत्ता चढेपछि पानी जहाज रेल चढ्ने रहर दिनुभयो कुरो सुन्दा होझै लाग्ने भर दिनुभयो जनतालाई भर्याङ बनाई सत्ता चढेपछि उपहार स्वरूप त्यही जनतालाई कर दिनुभयो उपहार स्वरूप त्यही जनतालाई कर दिनुभयो। मेरो अर्को मुक्तक बानी हो उसको खानदानी मिचिरहन्छ बानी हो उसको खानदानी मिचिरहन्छ दुष्ट छ छिमेकी जानी जानी मिचिरहन्छ बानी हो उसको खानदानी मिचिरहन्छ दुष्ट छ छिमेकी जानी जानी मिचिरहन्छ हामी यता राष्ट्रियताको भाषण गरिरहन्छौँ बानी हो उसको खानदानी मिचिरहन्छ दुष्ट छ छिमेकी जानी जानी मिचिरहन्छ हामी यता राष्ट्रियताको भाषण गरिरहन्छौँ छिमेकी भने सुस्ता काला पानी मिचिरहन्छ छिमेकी भने सुस्ता काला पानी मिटिरहन्छ। मेरो यो अन्तिम मुक्तक यहाँनिर वाचन गर्छु। सारा अश्रु खसे पनि छैन सहारा रम्य सुरम्य थियो घरबार रोदन मात्र छ पूर्ण छहारा रम्य सुरम्य थियो घरबार रोदन मात्र छ पूर्ण छहारा भ्रष्ट भयो मति त्यो गति जाँदा भ्रष्ट भयो मति त्यो गति जाँदा रङ्गिन हैन भयो जग सादा रङ्गिन हैन भयो जग सादा
क्रान्ति भए जग शान्ति हुँदैन, क्रान्ति भए जग शान्ति हुँदैन, कष्ट र रोदन मात्र हुँदैन, कष्ट र रोदन मात्र हुँदैन, दम्भ छ रूप र रङ्ग भरिदे, दम्भ छ रूप र रङ्ग भरिदे, नायक मार्ग सुमार्ग छरिदे, नायक मार्ग सुमार्ग छरिदे, बस्नु कति अझ यो मन मार्दै, बस्नु कति अझ यो मन मार्दै, लड्नु र बढ्नु विवेक सपार्दै, लड्नु र बढ्नु विवेक सपार्दै, धेर छ सिक्नु त देश बचाऊ, धेर छ सिक्नु त देश बचाऊ, काम यही परदेश न जाऊ, काम यही परदेश न जाऊ, भूमि मिठो मरु भूमि सरी भो, भूमि मिठो मरु भूमि सरी भो, जीवनको अब लक्ष्य हरि हो, जीवनको अब लक्ष्य हरि हो, भेष बचाऊ र देश बचाऊ, भेष बचाऊ र देश बचाऊ, यो जगमा सबलाई हँसाऊ, यो जगमा सबलाई हँसाऊ, देह जलाई म जान्छु मरेरै, देह जलाई म जान्छु मरेरै, मर्छु मरे पनि शान्ति छ रे, मर्छु मरे पनि शान्ति छ रे। सौन्दर्य र मेरो सौन्दर्य काफी फरक छ, तिम्रो सुन्दरता र मेरो सुन्दरतामा धेरै फरक छ, तिम्रो कुरूपता र मेरो कुरूपता एक नदीको दुई किनार जस्तै छ, तिमी तिमी उदास उदास भएर झ्यालीमा हराउँछौ, म उल्लास उल्लास भएर र्यालीमा निस्कन्छु, तिमी शून्यतामा हराउँछौ, म अनगिन्तीमा भेटाइन्छु, तिमी बादलको घुम्टोभित्र लुकेर बस्न खोज्छौ, म खुल्ला आकाशमा नाच्न र बाँच्न रुचाउँछु, तिम्रो दुई हातहरू कसैको नियन्त्रणमा छन्, तर मेरा दुवै हातहरू मेरै नियन्त्रणमा छन्, तिम्रो हातमा एउटा चिन्ता, अर्को हातमा आयु साँचिएको होला, मेरो हातमा एउटा हातमा कात्रो र अर्को हातमा मृत्यु छ। यो 63 सालमा लेखेको कविता हो, कविता त पुरानो हुँदैन भनेर मात्रै भन्ने अहिले वाचन गरेँ है। 21औं शताब्दी थियो, नयो शताब्दीका कर्पोरेट विचारहरू थिए, न 21औं शताब्दी थियो, नयो शताब्दीका कर्पोरेट विचारहरू थिए, तब साथी थिए, साथ थियो, साथी थिए, साथ थियो, आत्मीयता र विश्वास थियो, प्यार थियो, भावुकता थियो, मानवता थियो, प्यार थियो, भावुकता थियो, मानवता थियो, अनि सहयोग र सद्भाव थियो, सहयोग र सद्भाव थियो। तर जब 21औं शताब्दीको राजनीतिक कर्पोरेट विचारको पर्खाल साथी र मबीच आए, आज साथ हराएको छ, आज साथ हराएको छ, डर बढाएको छ, कर्पोरेट साहु रातारात एक्लै सम्पन्न भए झैं, कर्पोरेट साहु रातारात एक्लै सम्पन्न बने झैं, शत्रुता, घृणा, असहयोग, दुर्भाव, शत्रुता, घृणा, असहयोग, दुर्भाव, अमानवीयता र क्रूरताको किनबेचमा साथी र म अचम्म सम्पन्न बनेका छौँ, साथी र म अचम्मै सम्पन्न बनेका छौँ। हरेक सम्बन्ध किनबेच गरेर, हरेक सम्बन्ध किनबेच गरेर, हरेक विश्वासमा पहिरो झारेर, हरेक आस्थामा ग्रहण लगाएर, हरेक सत्यमा पर्दा छोपेर, हरेक कर्ममा खोट पारेर, हरेक मर्ममा छेदन गरेर, निर्गन्ध पलाश चाहिँ
निर्गन्ध पलाश झैँ निरात्मा मुर्कुट्टा झैँ गन्धहीन र चेतहीन गजबको शक्तिशाली शताब्दीको पर्खाल लाएर म र साथी हरेक मूल्यको विनिर्माणमा बाँचिरहेका छौँ, हरेक मूल्यको विनिर्माणमा बाँचिरहेकै छौँ। हस्, धन्यवाद, नमस्कार। व्याख्यात्मक भन्दा पनि सिम्बोलाइज सङ्केतहरू छन् यसमा। फ्युजनभित्र अनिश्चितताभित्रको निश्चितता निरन्तर फैलिरहेछ। अदृश्यभित्र सादृश्यको निरन्तर विस्तार भइरहेछ। घाम, बादल, विचार, युद्ध, रोबोटिक कथाहरू। तर तिमी र म छौँ आफ्नै लयमा, आफ्नै सुरमा। म बिन्दुको खोजमा लस्त, तिमी आमन्त्रण र आग्रहको उहापोहमा मस्त। कहीँ न कहीँ मिसिनु त थियो, एक हुनु त थियो। यही नै अहिले भेटियौँ, यही भेटियौँ। चमत्कार यही घटित भइसकेको छ। यहाँ खेल सकियो, भ्रम सकियो, तमासा सकियो, मुस्किल सकियो। बिन्दु, सिन्धु र आकाशको त्रिकोण E=mc² फैलिरहेछ, साँगुरिरहेछ। समाधि हो कि यो प्रेम? समाधि हो कि यो प्रेम? यहाँ तपाईँ शब्दका खेलाडी प्रशस्त हुनुहुन्छ। महाशय, तपाईँ नै भनिदिनुहोस् सही जवाब। धन्यवाद। आदि बेरीपछि हल्लियो आसन त्यो इन्द्रदेवको। त्राहिमाम गुन्जायमानमा भेला भो देवगणको सबै अमरापुरी केन्द्रबिन्दुमा। चतुर्मुख ब्रह्माको आतिथ्यतामा संवाद हो सबैको। कुन नुवाको यो हिम्मत हो, केही हासिल गर्न अप्ठ्यारो तपस्या उसैको मनभित्रको हुनुपर्छ पक्कै पनि कारण यो हाहाकार। वार्तालापहरूको बीचमा बीडा र स्तुतिको लयसँगै स्वरकण्ठ खोलेर नारदले प्रकाश पार्दा भयो यो रहस्यमा। एक छ मनुष्य पृथ्वी लोकको गुप्त छ प्रेम रागमा। एक स्त्री प्रतिको हर समय साँझ बिहान अनि हरेक निमेषमा। ब्रह्माको दिव्य दृष्टि स्मृत पटलको फ्रेममा डुबेको आत्मधुनीमा आफ्नो त्यो प्रेम रोगीको चित्र आयो। थप्दै प्यालामा त्यो एक पेग मदिरा उठायो, लोचनका दुईटै ती पर्दा खसायो। उठ्यो फोहरा हाँसोको नगरी अमरापुरीमा। हर्षले गदगद भई अनि विष्णु वर्षा भो सोमरसको ताहा। मुसुक्क हाँसेर मुखले बाणी भो महादेवको। पुरा होस् चाहना मनबिच त्यो मानव दुखियाको। नीलकण्ठको आज्ञा सुनि जब शिर हल्लाई देवगणले एकै स्वरमा तथास्तु भन्दा पुष्पवृष्टि भो जैतै। भन्दा अपत्यारिलो सुन्दा अनौठो, तर यसै गरी नै हो प्रिय मैले तिमीलाई पाएको। प्रजातन्त्र आयो, कहाँ खैनी आयो, बसेका सबैले निकै पो तपायो। प्रजातन्त्रकै हेर घाँटी निमठी, दुवै खुबै देश कङ्गाल मेरो बनायो। मुक्तक हो न क्या हो म आफै पनि जान्दिनँ, तर अहिले कविहरूले विश्लेषण गरिदिनु होला। आज नभए अरू दिन पनि विश्लेषण गरेर मलाई चाहिँ यो कविताको नाम यही हुनुपर्छ भनेर भनिदिनु होला। आजै गरेन, तर कविताको अहिलेको शीर्षक वर्तमान मैले यसको राखेको छु, जनता पो यस्तो। सूर्य र चन्द्र रहेको झन्डा विश्वमै टल्किन्छ, नेपालको गौरव सगरमाथा उत्तिकै झल्किन्छ।
यी डाँडा काँडा पहाड पर्वत हरियाली हिमाली प्राकृतिक दिनले जलवायु स्वच्छ झारपात औषधि कहिल्यै नफुट्ने कहिल्यै नछुट्ने नेपाली जनता हो कहिल्यै नझुक्ने कहिल्यै नढल्ने नेपालको झन्डा हो गण्डकी कोशी मेची महाकाली कार्गिला भित्रका नेपाली हामी सत्यतावादी मित्र हो मित्रका यो हिन्दू राष्ट्र नेपाल हाम्रो हिन्दू नै धर्म हो यो धरतीमा जन्म नपाउने सुवर्ण कर्म हो कहिल्यै न भ्रष्ट कहिल्यै न घुस सांसद शुद्ध होस् सांसद सबै भण्डारी हो घुसखोरी नगरोस् मातृको दुध अमृत सरी आहार शिशुको यो मातृभूमि नेपाली सन्तान साराको आमा हो फेरबदल कहिल्यै नहुने एउटै नेपालको झन्डा हो कहिल्यै नफुट्ने कहिल्यै नछुट्ने जनता पो यस्तो हो वीर पुर्खाले आर्जेको नेपाल महानता पुर्खाको नेपाली सन्तान कीर्तिमान होला यही धरती स्वर्ग हो ढुङ्गै हुन् हाम्रा डलर सारी जडीबुटी औषधि पहाड पर्वत धनका काशी यही छ सुन चाँदी तेल र ग्यास परचुर यही मातृभूमिमा नेपाली शिर नपिकोस् कहिल्यै विदेशी मुद्रामा तेल र ग्यास परचुर यही मातृभूमिमा नेपाली शिर नझुकोस् कहिल्यै विदेशी मुद्रामा स्वाभिमान देशको चम्किलो गर्ने नेता पो त्यस्तो होस् कहिल्यै नछुट्ने कहिल्यै नफुट्ने जनता पो यस्तो कहिल्यै नफुट्ने कहिल्यै नछुट्ने जनता पो यस्तो हो। धन्यवाद।